हेलो एभ्रिवान मै राज पराजुली सबैजना आराम छौ त ल ठीक छ सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौं है, थोरै पढौं हेर। जस्तै यो भिडियोमा हामी अब केमिस्ट्रीबाट लज अफ स्टोइकियोमेट्री गर्न गइरहेको छौं एन्ड दिस इज आवर लेक्चर नम्बर 4। र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई के स्ट्रङली रिकमेन्ड अथवा रिक्वेस्ट गर्न चाहन्छु भने दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट अथवा सेन्सिटिभ लेक्चर। हेर मतलब के भन्न खोजेको भने यदि पार्ट 1 2 3 नहेरिकन डाइरेक्ट 4 मा आइन्छ भने फेरि समयको बर्बादी मात्रै हुन सक्छ। र त्यही भएर लाइफ लङ कन्सेप्ट लिनको लागि एकदम जिन्दगी भरि दिमागमा छापेर क्लियर कट वेमा बुझ्नको लागि हामीले अगाडिको लेक्चरहरु पनि हेरेर बल्ल लेक्चर 4 मा आउने। ठीक छ है, मैले 1 2 3 अगाडि पब्लिश गरिसकेको छु। त्यसको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। एन्ड फर्दर मोर मैले क्लास 11 को लागि 12 को लागि फिजिक्स केमिस्ट्री म्याथ को धेरै भिडियोजहरु रिलिज गरिसकेको छ। त्यो सबको लिंक पनि तिमी अब तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा भेटाउन सक्छौ। र ठीक छ है, अब हामी विदाउट एनी डिले आजको कन्टेन्टमा गइहालौं। र आज हामी अब गे-लुज्याक ल मतलब 5th ल गर्न गइरहेको छौं। र अगाडि नै हामीले अब 4 लजको कुरा गरिसकेका छौं विथ लाइफ लङ कन्सेप्ट एन्ड कहानी। ठीक छ, अब तिमीले यो होला सर यसमा कहानी खोइ त, ध्यान दिएर सुन्दियौ। र यसमा कहानीको आवश्यकता पर्दैन। दिस इज भेरी सिम्पल हेर है। कहानी नै चाहिने भनेको ध्यान दिउ त ल, मैले दुईटा लमा कहानी गराएको छ, याद गरौ ओपल। हामीले अगाडिको लेक्चरमा अब याद गर त ल, मल्टिपल प्रोपोर्सनमा बाँदर र केराको कहानी, रेसिप्रोकल प्रोपोर्सन याद गर त ल, क्याट माउस एन्ड केक वाला कहानी गरेका थियौं। तर यहाँ त्यो आवश्यक पर्दैन। दिस इज भेरी सिम्पल। ठीक छ है, अनि यो ल लगभग हामी फर्स्टमा कन्सेप्टको कुरा गर्छौं, त्यसपछि स्टेटमेन्टमा जाउँला र लगभग 8-10 मिनेटमा यो क्लियर भइहाल्छ। दिस इज भेरी इजी। ठीक छ है, र त्यसपछि मैले अर्को पार्ट यहाँ राखेको छु र डाउट क्लियरेन्स मतलब मूल कन्सेप्ट पनि भएको खालको यो रेसिप्रोकल प्रोपोर्सनको एउटा क्वेशन हो। र यो धेरै विद्यार्थीले मलाई सोधे भएर म यहाँ यो सल्भ गर्न गइरहेको छु। र यति गरेपछि लगभग हाम्रो अब फाउन्डेसन चाहिँ क्लियर हुन्छ स्टोइकियोमेट्रीसँग रिलेटेड। र म अझै दोहोर्याउँछु र अगाडि पनि दोहोर्याएर आएको कुरा हो। यदि मूल कन्सेप्ट वाला पार्ट हेरेको छैन भने तल लिंकमा राखिदिएको छ, त्यो गएर हेर्नु। यहाँ अलि हामी युज गर्नेवाला छौं। ठीक छ है, अब म थोरै यहाँ फ्रेमबाट हटिदिन्छु। 3 2 1 स्टप। ल तिमी स्क्रिनशट लिन सक्छौ। र अब मजाले के गरौँ त ल, गे-लुज्याक ल तर्फ जाऊँ। म यहाँ थोरै सरसफाई अभियानमा लागिहाल्छु। केही समस्या हुन्छ इमिडिएटली कमेन्टमा भन्न सक्छौ र मन परे पनि कमेन्टमा भन्न सक्छौ। ठीक छ है, अब मन पर्ने काम त भइसकेको छैन, म पहिला गर्दै जान्छु अनि मन पर्ने कुरा पनि आउँदै जान्छन्। ठीक छ है, एकैछिन है त ल, म सुरु गरिहाल्छु है त ल, जस्ट अ मोमेन्ट ल। हेर अब फर्स्टमा त गे-लुज्याक ल। अब ध्यान दिउ, यसले यस्तो भन्छ, ध्यान दिएर सुन। अब यो ग्यासको लागि हुन्छ है, गे-लुज्याक ल अफ ग्यासियस भोल्युम पनि भन्छौ। ध्यान दिएर सुन, अलिकति कान खोल्देऊ, कान टकटक्याऊ, आफ्नो एन्टिना घुमाऊ। फर्स्टमा के बुझ्ने भन, गे-लुज्याक ल भनेकै ग्यासको लागि हो, जे पाइ त्यहीको लागि हैन। मतलब न त सोलिडको लागि न त लिक्विडको लागि, यो ल भएको छ यहाँ ग्यासको लागि। ध्यान दिएर सुन्दिने हो। र अब यो फेरि भोल्युमसँग रिलेटेड छ, त्यो यसको नाम अर्को यो पनि राखिदिएको हुन्छ बुकतिर, यु क्यान सी इट। नपत्याएर किताब खोलेर तिमी त्यहाँ भेट्न सक्छौ भनेर लेखा हुन्छ यहाँ गे-लुज्याक ल अफ ग्यासियस भोल्युम। ठीक छ है, र पहिला कन्सेप्टको कुरा गरौँला र त्यसपछि हामी स्टेटमेन्ट मजाले लेखौँला। र ध्यान दिएर फर्स्टमा यहाँ सुन, पहिला एकदम बेसिक कुराहरु ध्यान दिएर सुन है त। अब जस्तै फर एक्जाम्पल एउटा सानो मोडल रिएक्सन लिएर देखाउँछु हैन। जस्तै फर एक्जाम्पल ल A * A + B * B दिइराछ सपोज ल CC + DD ल यस्तो दियो हो। अब सपोज यहाँ A होला हाम्रो कुनै मोलिक्युल छ, B कुनै अर्को मोलिक्युल छ, C अर्को मोलिक्युल छ, D हाम्रो अर्को मोलिक्युल छ। यो सानो ABCD भनेको कोएफिसिएन्ट हो र कोएफिसिएन्ट हो। ठीक छ है, अब याद गरौ ओपल, हामीले बच्चादेखि पढेर आएको छ जुन यो ABCD भनेको के हुन्छ, नम्बर अफ मोलिक्युल्स। मतलब A ओटा यो क्यापिटल A को मोलिक्युल B ओटा क्यापिटल B को मोलिक्युलसँग रियाक्ट गर्छ भने C ओटा क्यापिटल C को मोलिक्युल्स र D ओटा क्यापिटल D को मोलिक्युल्स बन्नेवाला छ। हामीले अगाडि पढेर आएको नपत्याएर अर्को एक्जाम्पल हेर्न सक्छौ। जस्तै H2 + O2 गर्दा के आउँछ त ल, पानी रे पानी यही हो जिन्दगानी। ठीक छ, यहाँ 2 राखिदियो। अब यहाँ 2 हाल्दियो। यसको मतलब बुझ्यो के भन त ल, यस्तो बुझिन्छ है कि दुईटा मोलिक्युल हाइड्रोजन, H2 मोलिक्युल दुईटा, अब एउटा मोलिक्युल अक्सिजन O2 एउटा छ भने अब दुईटा पानी बन्छ ह, दुईटा मोलिक्युल H2 बन्छ। र बुझिन्छ। यदि तिमी ग्यासमा सबै हेर्छौ भने अब पानीको भ्यापर बन्छ। लगभग बुझिन्छ। मतलब जुन यो कोएफिसिएन्ट छ ब्यालेन्स्ड केमिकल रिएक्सनमा, यो कोएफिसिएन्टले के बुझाउँछ त ल, नम्बर अफ मोलिक्युल्स। फर्स्टमा ध्यान दिउ त, यो जुन कोएफिसिएन्ट छ र यसले के बुझाउँछ त ल, नम्बर अफ मोलिक्युल्स।
यसले यो बुझाउँछ बुझिन्छ है मजाले बुझिन्छ कि ओरिजिनल्ली यो कोफिसिएन्ट भनेको के हुन्छ मोलिक्युलको संख्या हो के हो भने मोलिक्युलको संख्या हो र जरुरी छैन कि यो कन्जर्भ हुन्छ ध्यान देऊ त ल कि दुईटा र एउटा मोलिक्युलले दुईटा निकाल्दैछ फेरि तिमीले यो भन्ला सर कि 2 + 1 गरेर कहाँबाट 3 आइरहेछ यो कहाँबाट भयो रे ध्यान देऊ र यो मास छैन नि त हामीले ल अफ कन्जर्भेसन अफ मास पढ्या हो र ल अफ कन्जर्भेसन अफ नम्बर अफ मोलिक्युल कहाँ पढ्यो र यस्तो यस्तो कहीँ पनि छँदै छैन अरे हुँदै हुँदैन त्यही भएर कहिले काहीँ यताको धेरै मोलिक्युलले यता थोरै निकाल्न सक्छ कहिले काहीँ थोरैले फेरि धेरै निकाल्न सक्छ यो मजाले हुन सक्छ यसमा तिमी अब फटाफट ल अफ कन्जर्भेसन अफ मास भन्दै नभन्ने यो त्यसरी हेर्न मिल्दैन र यो मोलिक्युलको संख्या हो मास भने हैन अब तिमीले यहाँ ध्यान दिनु त ल सपोज 2 ग्राम यो ग्राममा कन्भर्ट गरेर अब यो सपोज 1 ग्राम र यो 2 ग्राम यो लेख्न तिमी अब पाउँदैनौ दिस इज नट एप्लिकेबल पाइँदैन र यो 100% रङ हुन्छ अब ध्यान दिऊ है ध्यान दिऊ कहिले काहीँ झुकिएर मिलेको देखिएला तर यो गर्न पाइँदैन मतलब यो कोफिसिएन्टलाई तिमीले सिधै सिधै ग्राममा लेख्न पाउँदैन भएर यो कहाँ मिल्छ यसरी हैन तर तिमीले यसमा मास निकाल्न सकिन्छ फर एक्जाम्पल H2 त 2 ग्राम हुन्छ 1 मोल छ भने मतलब त्यसो कति हुन्छ 2 * 2 ग्राम हुन्छ त्यसपछि यो त हो अब अक्सिजन के हुन्छ यो 16 16 32 हुन्छ भनेपछि यहाँ 32 ग्राम हुन्छ म 1 मोलको हिसाब गर्दै छु र यसले अब यो के हुन्छ मतलब 18 हुन्छ पानी त र दुईटा भनेपछि दुईटा हो यो चाहिँ फेरि मिल्छ मतलब मास निकाल्नु छ भने तिमीले अब यसरी मोलिकुलर वेट कि एमई मा निकाला अथवा मोल कन्सिडर गर्छौ भने ग्राममा लेख्दै भएर मोलार वेट निकाल्दियौ यसरी अब हेर्छौ भने फेरि ल अफ कन्जर्भेसन अफ मास फलो गर्छ डाइरेक्ट कोफिसिएन्ट मात्रै लेख्न पाइँदैन कोफिसिएन्टले नम्बर अफ मोलिक्युल बुझाउँछ बुझिन्छ अब तिमीले अर्को कुरा पनि यहाँ लेख्न मिल्छ एउटा कुरा यो हो एउटा कुरा यसले यो बुझाउँछ अरे अब अर्को कुरा यसले के बुझाउँछ भने नम्बर अफ मोल्स पनि मिल्छ अरे यो नम्बर अफ मोल्स पनि मिल्छ कसरी मिल्यो भन्ला भएर ध्यान देऊ त एकदमै ध्यान देऊ यदि मैले यो 2 लाई ध्यान देऊ त ल 6.023 * 10 को पावर 23 मतलब एभोगाड्रोस नम्बरले मल्टिप्लाई गरे हो सपोज मैले यसलाई के गरे त ल यहाँ Na एभोगाड्रोको नम्बरले मल्टिप्लाई गर्यो यहाँ पनि Na एभोगाड्रो नम्बरले मल्टिप्लाई गर्यो हो अब यहाँ पनि Na एभोगाड्रो नम्बरले मल्टिप्लाई गर्यो ठीक छ मजाले अब यहाँ हेर्न सक्छौ नि यो Na यहाँ हेर त यसलाई मल्टिप्लाई गरे यहाँनिर यो Na ले यहाँ मल्टिप्लाई गरे मजाले 1 लाई र यो Na ले कहाँ र यहाँ मल्टिप्लाई गरे भनेपछि के आउँछ यो 2 मोल्स 1 मोल 2 मोल्स आएन त मतलब यो 2 अब केमा आउँछ मोल्समा आउँछ यो 1 पनि मोलमा आउँछ र यो 2 पनि केमा आउँछ भने मोल्समै आउँछ मतलब के बुझ्यौ त ल कि यो जुन कोफिसिएन्ट छ तिमीले डाइरेक्ट युज गर्न सक्छौ मोलिक्युलको संख्या गर्नको लागि र फेरि डाइरेक्ट हामीले के को लागि पनि युज गर्न सक्छौ त ल मोलको लागि पनि मिल्छ मतलब 2 मोल र 1 मोलले 2 मोल निकाल्यो र मोलको पनि ल अफ कन्जर्भेसन भन्ने हुँदैन र यसमा मास पो कन्जर्भ हुन्छ त ध्यान दिएर सुन म अझै दोहोऱ्याउँछु र मासमा फेरि सिधै सिधै तिमीले 212 युज गर्न मिल्दैन केलाई मिल्छ भने मोलिक्युललाई मिल्छ र मजाले अर्को केलाई मिल्छ मोललाई पनि मिल्छ र मोललाई किन मिलायो भन्दा त ल हामीले अब लेफ्ट राइट बोथमा के गर्यौ त ल एभोगाड्रो नम्बरले मल्टिप्लाई गरे एभोगाड्रो कन्स्ट्यान्ट पनि भन्न सक्छौ र त्यसले मल्टिप्लाई गरेको लगभग बुझ्यो होला यो हाम्रो बेसिक कुरा बाल्यकालमा पढेर आएको याद गरौ पल ठीक छ है अब यसमा हाम्रो गेलु ज्याकले चाहिँ यो भन्छ र यदि तीनटै ग्यास छ भने ध्यान दिएर सुन्दियौ सपोज यो हाइड्रोजन त ग्यासै छ ल यो पनि ग्यास छ र हामी कुरा गर्छौ वाटर भेपर बन्दैछ जुन ग्यासै छ भने चाहिँ अब तिमीले यसलाई भोल्युम पनि लेख्न मिल्छ कसलाई कोफिसिएन्टलाई एक्जाम्पल यो जुन 2 छ तिमीले 2 लिटर र यो जुन छ 1 लिटर र यो जुन छ त यो अब के हुन्छ 2 लिटर मतलब के हुन्छ त ल कि 2 लिटर हाइड्रोजन 1 लिटर अक्सिजन मिसेर के बन्यो अब 2 लिटरै बन्यो वाटर भेपर यदि सबै ग्यासमा छ भने चाहिँ यो हामीले लेख्न मिल्छ र यसलाई भन्छौ तिमी गेलु-ज्याक ल अफ ग्यासियस भोल्युम मतलब के बुझ्यौ त ल जुन हामी कोफिसिएन्ट लेख्दै छौं यसलाई तिमी भोल्युम चाहिँ ठ्याक्कै मान्न मिल्छ यो कसले भन्छ भन्दियौ त ल गेलु-ज्याक लले भन्छ यसमा अरु पनि कन्डिसन चाहिँ फलो हुनु पर्छ जुन हामी स्टेटमेन्टमा लेखौँला केमा लेखौँला भन त ल स्टेटमेन्टमा लेखौँला भनेपछि तिमीले यहाँसम्म के बुझ्यौ भन त ल कि बाल्यकालमा हामी मोलिक्युल लेख्थ्यौं मजाले मोलिकुलर फर्मुला लेख्थ्यौं यसलाई ब्यालेन्स गर्थ्यौं र जुन कोफिसिएन्ट आउँछ यहाँ एक्जाम्पल ABCD यसलाई हामीले के लेख्न मिल्छ त ल एउटा त हामीले मोलिक्युल्सको नम्बर मान्न मिल्छ अर्को हामीले मोल्स पनि मान्न मिल्छ और अर्को हामीले अब भोल्युम पनि मान्न मिल्छ यदि यो ग्यास छ भने ग्यास हुनुपर्छ नि फेरि र सबै एउटै कन्डिसनमा मेजर गरे हुनुपर्छ मतलब यो तिमीले सपोज रुम टेम्परेचरमा मेजर गर्यो भने त्यही रुम टेम्परेचर प्रेसरमा यो पनि नापाए हुनुपर्छ र त्यहीमा फेरि यो पनि नापाए हुनुपर्छ फरक इन्भाइरोमेन्ट फेरि नाप्न पाइदैन फर एक्जाम्पल हाइड्रोजन अक्सिजन तराईमा लगेर जोड्यो भोल्युम नाप्यो अब लिएर गयो तिमीले हिमालमा अब हिमालमा म भेपर नाप्छु नि त भोल्युम त्यो भन्न फेरि पाउँदैन हो र एउटै इन्भाइरोमेन्टमा तिमीले यो सब मेजरमेन्ट गरेको हुनुपर्छ
यो कन्डिसन हामीले फलो गरे आउनु पर्यो र ठीक छ है अब यो छ भने हामीले अब ग्यासको कन्डिसनमा चाहिँ यो जुन कोफिसिएन्ट छ यो हामीले सिधै भोल्युम लेख्न पाउँछौँ र अब भन्नु सर युनिट के लेखौँ त भोल्युमको जुन पनि युनिट हाल्न सक्छौ जस्तो एक्जाम्पल मैले यहाँ अब लिटर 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 लेखेर आएको छु अब तिमी मजाले यहाँ अब 2 अब सपोज यहाँ ल सीसी लेख्ला अब यहाँ 1 सीसी लेख्न सक्छौ यहाँ फेरि 2 सीसी लेख्न सक्छौ 100% पाइन्छ यो पनि पाइन्छ क्युबिक सेन्टिमिटर हाल्न पाउँछौ अर्को तिमीले मिटर क्युब हाल्न पाउँछौ सपोज तिमीले अब अर्को चाह्यो ग्यालन्स हाल्न पाउँछौ जे हाले पनि चल्छ तर भोल्युमको युनिट हुनु पर्यो र सबै ठाउँमा हामी एउटै युनिट लेख्छौं यो कुरा ध्यान देऊ र बुझिन्छ है लगभग बुझ्यो होला अब त्यसपछि लास्टमा तिमीले दिमागमा के भनेर सेभ गर्छौ के भनेर ट्याटु हान्छौ भन्न त ल अब यो भनेर ट्याटु हान्छौ जुन रिएक्सन ब्यालेन्स्ड केमिकल रिएक्सनमा जुन कोफिसिएन्ट लेखिन्छ यसले नम्बर अफ मोलिक्युल बुझाउँछ यसले नम्बर अफ मोल पनि बुझाउन सक्छ र यसले भोल्युम पनि बुझाउन सक्छ युनिट तिमी कुनै एउटा युनिफर्म खालको युनिट लिन सक्छौ र प्रोभाइडेड दैट ग्यास ग्यास चाहिँ हुनु पर्यो फेरि हेर यदि सपोज यहाँ ग्यास र ग्यास सपोज यहाँ चाहिँ लिक्विड आए भने अब यसमा मात्रै लिटर लेख्ने लिक्विडमा लिटर नलेख्ने यार न त तिमीले सोलिडमा लिटर लेख्न पाउँछौ जस्ट के को लागि लेखिन्छ भन्दै त जस्ट फर ग्यास ध्यान दिने अब यदि तिमीलाई यसरी डिफरेन्ट स्टेटमा आयो भने तिमीले मोलबाट हिसाब गर्न सक्छ याद गरौ ओपल हामीले अगाडि पढेर आएको छ र कि मोललाई के गरी हामी भोल्युममा कन्भर्ट गर्ने मोललाई के गरी मासमा कन्भर्ट गर्ने यो सब हामी गर्न सक्छौं र बुझिन्छ मतलब यो जुन दुईटा तिमीले बाल्यकालमा पढेर आएको थियो आज हामीले एउटा अर्को हतियार पनि थप्यौं एन्ड दिस इज ड्यू टु हेल्प अफ गेलुज्याक एक्चुअली प्रणाम गर्दै त्यसो भएर कि गेलुज्याक साहबले हामी प्रणाम गर्दै हुँला र उहाँ फ्रेन्च केमिस्ट हो फ्रान्सको केमिस्ट मैले अगाडि पनि भनेको थिएँ र बुझिन्छ है अब यसलाई भन्छौँ हामी अब गेलुज्याक ल अफ ग्यासियस भोल्युमको यो ल हो ठीक छ है लगभग बुझ्यो होला यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल हिराज प्राउजी क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर एन्ड पावरफुल कन्टेन्ट लिएर आउँछु ठीक छ है अब म थोरै यहाँ सर सफाई अभियान गर्छु अनि त्यसपछि हामी मजाले अथेन्टिक तरिकाले फर्मल तरिकाको हो जे तिमीलाई थ्योरेटिकली लेख्नु पर्छ त्यो स्टेटमेन्ट लेख्ने ठीक छ र अति सजिलो छ रे यो दुईटा तीनटा एक्जाम्पल पनि हेरौँला एउटा एक्जाम्पल देखिहाल्यो र ठीक छ है अनि त्यसपछि हामी मजाले अब डाउट क्लियरेन्स तर्फ जान्छौँ हो र हाम्रो बेसिक खालको स्टोकियोमेट्री चाहिँ र्याप अप हुन्छ अब यदि तिमीले राम्ररी सपोर्ट गर्दै गएको छौ भने म के पनि गर्छु मतलब यसको अब्जेक्टिभ क्वेशन लिएर आउँला हो एमबीबीएस इन्ट्रान्स एक्जामको इन्जिनियरिङ इन्ट्रान्स एक्जामको हो प्लस अनि कन्सेप्चुअल तरिकाले एकदम हायरार्की फलो गरेर एकदम सजिलोदेखि गाह्रो हुँदै हुँदै लास्टमा त अब तिम्रो पसिना छुट्ने खालको क्वेशन पनि लिएर आउँला र जुन क्वेशन तिमीले एकदमै रेयरली भेटाउँछौ लगभग बुकतिर भेट्न गाह्रै छ त्यस्ता क्वेशन्स पनि लिएर आउँला त्यो म पछि गर्दै जान्छु र ठीक छ है अब हामी जाउँला स्टेटमेन्ट तर्फ ल लेख्दियौ मजाले अब मजाले लेख्दियौ नाम लेखौँ फर्स्टमा त ल नाम लेखाउन के छ त ल गेलुज्याक ल अफ ग्यासियस भोल्युम यो यसको कम्प्लिट नाम हुन्छ ग्यासमा एकदम ध्यान दिनु है ग्यासको कुरो भइरहेको छ यहाँ के को कुरो भएको छैन भने सोलिड लिक्विडको कुरो भएको छैन सोलिड लिक्विड आउन थाल्यो भने हामी अब मोल कन्सेप्ट लगाउँला मोल त फेरि जहाँ पनि युज हुन्छ आएर एकदमै एटम बम जस्तो हो कि त्यो मोल कन्सेप्ट भनेको केमिस्ट्रीमा एटम बम जस्तो हो र त्यो राम्ररी आउँछ भने सबै चपाचप तिम्रो सल्भ भइहाल्छ सबै विनाशै गर्न सक्छौ कन्सेप्ट लगाएर मजाले विनाश मतलब इन्स्टल भन्न खोजे हो डिस्ट्रोय भन्ने हिसाबले भन्न खोजे हैन र है अब हामी जाउँ फटाफट स्टेटमेन्ट लेखौँला र दिस ल स्टेट्स दैट लेख त ल दिस ल states that यसरी मजाले लेख्नु त ल when gases react they do so in volume अथवा volume proportion भने पनि हुन्छ they do so in volume proportion ल र त यस्तो छ र when gases react they do so in volume proportion मतलब त्यो कोफिसिएन्ट हामीले भोल्युम मान्न सक्छौं भन्ने अब अंग्रेजीमा यहाँ भनेको they do so in volume proportion यहाँसम्म बुझिन्छ अब त्यसपछि के गर्नु मतलब which bears हो यहाँ लेखौँला which bears simple ratio as the coefficient in a balanced chemical reaction यो मजाले लेखेँ यार त ल when gases react they do so in volume ठीक छ भोल्युम प्रोपोर्सन लेख्न मिल्छ अझै भोल्युम मात्रै लेखे पनि चल्छ which bear simple ratio as the coefficient ठीक छ in a balanced chemical reaction अब त्यसपछि यो लेखौँला र the ratio अथवा this ल लेखिन्छ the ratio is also applicable
ठिक छ एप्लिकेबल फर प्रोडक्ट्स इफ ग्यासेस हो ग्यासेस छ भने चाहिँ प्रडक्टमा पनि मजाले लाउन सक्छौ तर ग्यासेस हुनु पर्यो है सबै ग्यास चाहिन्छ सोलिड लिक्विडमा नगर्नु अब इफ ग्यासेस हो अनि त्यसपछि प्रोभाइडेड दैट द मेजरमेन्ट of all gaseous volume is done under identical condition of temperature and pressure लेख्दियो र मजाले लेख्न सकिन्छ यसमा आफ्नो ल्याङ्ग्वेज हाल्न सक्छौ है कन्भर्ट गरेर आफ्नो तरिकाले लेख्ने हो र अब हामीले पनि पढ्दा फेरि बुकै याद गरे पहिला पहिला त हो तर अब लेख्दा फेरि पढाउँदा फेरि नर्मल्ली आफ्नो ल्याङ्ग्वेज लेख्न मजा हालेर दिमागमा सेट गरे हुन्छ अंग्रेजी त अलि जानिहालिन्छ अलिअलि ग्रामर मिलाउने हो र यस्तो छ यहाँ सुन ध्यान दिएर हेर्नु त ल when gases react they do so in volume proportion नलेख पनि हुन्छ र तर लेख्दा अझ राम्रो हो कमा which bear simple ratio as the coefficient जस्तो कोएफिसिएन्ट छ त्यही हो तर रिएक्सन फेरि ब्यालेन्स हुनुपर्छ र ब्यालेन्सै गल्ती गरेपछि झन् पुरै सकियो र है अब त्यसपछि यो पनि भन्यो र द रेशियो इज अल्सो एप्लिकेबल फर प्रोडक्ट रियाक्ट भनेछ नि त हामीले यहाँ भनेपछि रियाक्टेन्टको कुरा आउँछ अब रियाक्टेन्टको लागि मात्र हैन प्रोडक्टको लागि पनि मिल्छ तर यो ग्यास भएमा चाहिँ यो भन्न खोजे अब यसले अनि प्रोडक्ट दैट यो कन्डिसन हो र द मेजरमेन्ट अफ अल ग्यासियस भोल्युम तिमी जेको पनि भोल्युम नाप्दै छ हो इट इज डन अन्डर आइडेन्टिकल कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर सबै एउटै कन्डिसनमा गरे हुनु पर्यो कि तिमीले गरौ एनटीपी मा कि तिमीले गरौ एसएटीपी मा यो सब तिमीलाई थाहा छ र तर सबै एउटैमा चाहिँ हुनु पर्छ है भनेर यसले अब भनिएछ ठीक छ यहाँ भनिएको छ अब बुझिन्छ अब इट वाज गिवन बाइ लेख्दिउ त ल इट वाज नाममै छ काम हो इट वाज गिवन बाइ जोसेफ लुइस गेलोजैक यो पुरो नाम हो उहाँको हो ल यो फ्रान्सको मान्छे हो उहाँ मैले पहिला पनि भनेको थिएँ हो यो फ्रान्सको मान्छे हो बुझिन्छ है यति भएपछि लगभग पुगिहाल्छ ह अब सानो हामी इक्जाम्पल हेरौँला त्यसपछि लाइफ लङ क्लियर भइहाल्छ अब इक्जाम्पलमा जाउँ हामी अब इक्जाम्पल हामीले अघिको लिन सक्छ हो सेम त्यही लिउँ त ल हाइड्रोजन ग्यास प्लस अक्सिजन ग्यासले के दियो मात्र मजाले अब वाटर भेपर दिएछ ल यो ग्यासमा छ यो पनि ग्यासमा छ यता लेख्ने भयो यो पनि ग्यासमै छ र जताततै लेख्ने हुन्छ ल ब्यालेन्स गर्दा फेरि यहाँ 2 हालिन्छ यो 1 नलेख्ने हुन्छ यहाँ 2 हाल्दै भएर बुझिहाल्छ ह अब गेलोजैक लले के भन्छ भन्दियो त ल यहाँ 2 लिटर छ यो पनि 2 लिटर यो एउटा हो सरी यो त एउटा हो यहाँ त 1 छ नि कोएफिसिएन्ट राइट 1 छ 1 लिटर लेख्दियौ र यो कति निकाल्छ यसले 2 लिटर निकाल्छ मजाले भनेपछि यो भन्न सक्छ र कि 2 liters of hydrogen gas reacts with 1 liter of oxygen gas to provide अथवा to give 2 liter of water vapor बुझिन्छ है अब यहाँ तिमीले ल्याङ्ग्वेज लेख्न सक्छ है अफ वाटर भेपर मजाले लेख्दिउ सकिहाल्छ नि हैन 1 liter of oxygen ल लेखा थियो 1 liter of oxygen gas भन्दै लेख्नु यहाँ 1 liter of यो हाइड्रोजन ग्यास भन्दै लेख्नु यो डट मजाले लेख्न सकिन्छ ल्याङ्ग्वेजमा कन्भर्ट गर्न गाह्रो पर्दैन ठीक छ अब यहाँ तिमीले के पनि गर्न सक्छौ हैन सीसी मा पनि कन्भर्ट गर्न सक्छौ ठीक छ है यहाँ थोरै 4 वास्तो लाग्यो मलाई रुकमा एकैछिन सफा गरिहाल्छु यो एक्स्ट्रा कुरा अलि नलेखौँ हैन हाइड्रोजन तिमी लेख्नु मजाले है यो कुरा लेख्न सक्छ म थोरै सफा गर्छु पहिला हो र यसमा अर्को युनिट पनि गरौँला नि त ल यो मैले अहिले एक्स्ट्रा ल्याङ्ग्वेज हटाइदिए है त ल तिमी मजाले लेख्न सकिन्छ है नोट राम्ररी बनाऊ आफ्नो कुरा पनि केही थप अब यहाँ तिमीले 2 cc लेख्न सक्छ यहाँ 1 cc लेख्न सक्छ र यहाँ मजाले तिमी फेरि 2 cc लेख्न सक्छौ मतलब अर्को युनिटको भोल्युम पनि युज गर्न सक्छ र मतलब एकचोटी हामी लिटर वाला गर्यो अर्कोचोटी cc वाला गर अब एकपछि तिमीलाई चाहिन्छ भने मिटर क्युब गर जेमा गरे पनि हुन्छ तर लेकिन किन्तु परन्तु केमिस्ट्रीमा के हुन्छ भने नर्मली हामी सीसी र लिटरको मात्रै कुरा गर्छौं गरे है त्यो भएर नर्मली सीसी लिटरै हामी लेखिरहेका हुन्छौं बेला बेलामा सीसी बेला बेलामा हामी लिटर गरौँला र तर बेटर चाहिँ अझ लिटर हुन्छ किनभने हामी मोलसँग कन्भर्ट गर्न सजिलो हुन्छ र 22.4 लिटर याद गरौ ओपल ठीक छ है यसरी मजाले लेख्न सक्छ अब तिमीले चाहन्छौ भने अर्को इक्जाम्पल लिऊ भएर यहाँ हेबर्स प्रोसेस याद गरौ ओपल हामीले एमोनियाको इन्डस्ट्रियल म्यानुफ्याक्चर भन्दै पढ्या होला नपढ्या भए नपत्याएर किताब खोलेर इभन क्लास 10 मा पनि छ यो त है अब यहाँ के हुन्छ त ल हाइड्रोजन र नाइट्रोजनले के दिन्छ भन्दै त ल एमोनिया दिन्छ के दिन्छ भने NH3 एमोनिया दिइराछ हो
अब यहाँ 2 राख्दियो र यहाँ 3 राख। अब यसबाट गेलुज्याक लले के भन्छ भन्दियो त ल मजाले। अब यहाँ के हुन्छ 3 लिटर हाइड्रोजन ग्यास र 1 लिटर नाइट्रोजन ग्यास भयो भने के भन्छ अब 2 लिटर एमोनिया बन्छ, प्रोभाइडेड दैट यो सबै ग्यासै हुनु पर्यो र एउटै कन्डिसनमा उसले अब भोल्युम नापे हुनुपर्छ। अब यो रेशियोले हामीले फटाफट अब भोल्युमको युनिटमा लेख्न सक्छौं, बुझिन्छ। अब तिमीले यो भन्नु सर 3 र 1 जोडेर के गरे 2 आयो, म फेरि भन्छु र भोल्युम कन्जर्भ हुनुपर्छ जरुरी छैन। ग्यासले त जसरी पनि भोल्युम एडजस्ट गर्न सक्छ र ग्यास क्यान बी कम्प्रेस्ड हो। अब यहाँ तिमीले हेर त ल रिएक्टेन्टको टोटल भोल्युम हेर्छौ भने प्रोडक्टको भन्दा धेरै छ, यस्तो मजाले हुन सक्छ र यहाँ नझुकिने है। स्टुडेन्ट धेरै झुक्या दिएको छ मैले, यो ग्यास हो नि त राजा, यो सोलिड हैन र यो लिक्विड पनि हैन, ग्यास हो र ग्यास भनेको त कम्प्रेस गर्न मिल्छ। ग्यास इज कम्प्रेसिबल फ्लुइड भन्दै तिमीले बाल्यकालमा पढेर आएको छ, याद र नपत्याएर 10 को बुक खोलेर तिमीले प्रेसर भन्ने च्याप्टर 2 मा पढाएछ साइन्समा, फोर्स, प्रेसर, इनर्जी, लाइट, इलेक्ट्रिसिटी 5 च्याप्टर 6 च्याप्टर पढाए त हामीले मजाले। फिजिक्समा आएर लगभग 6 च्याप्टर छ हैन, फोर्स, प्रेसर, इनर्जी, लाइट, इलेक्ट्रिसिटी मजाले पढाएछ र भनेपछि प्रेसरमा हामीले पढाएछ फ्लुइडको टाइप अलिअलि हेर र त्यसमा ग्यास भनेको के हुन्छ कम्प्रेसिबल, तर भोल्युम यसरी यताउति हुन सक्छ, ध्यान दिएर हेर्देऊ, ठीक छ। अब यहाँ तिमीले सीसी पनि हाल्न सक्छौ, मजाले सक्छ र यहाँ तिमीले मिटर क्युब हाल्न सक्छ, मजाले सक्छ, जे हाले पनि हुन्छ, तर नम्बर ध्यान देऊ र युनिट सबै युनिफर्म बनाऊ र एउटै कन्डिसनमा तिमीले अब नाप्या हुनुपर्छ, बुझिन्छ है। ल्याङ्ग्वेज यो लेख्ने हेर कि 3 लिटर अफ हाइड्रोजन ग्यास रिएक्ट्स विथ 1 लिटर अफ नाइट्रोजन ग्यास टु प्रोड्युस के हुन्छ अब 2 लिटर अफ एमोनिया ग्यास, बुझिन्छ, लगभग बुझिन्छ, ठीक छ है। र यसलाई भन्छौँ हामी अब गेलुज्याक। ल म थोरै स्क्रिनबाट उता हटिदिएँ, तिमी मजाले यहाँ स्क्रिनशट लिन सक्छौ, तर बेटर के हुन्छ भने नोट आफै बनाउने, ठीक छ है। 3 2 1 स्टप। ल अब यो हाम्रो गेलुज्याक ल मजाले सकिहाल्यो, पछि हामी यसलाई हिसाबहरू गर्दा पनि युज गर्छौं र यो छुट्टै हिसाब गर्ने भन्दा पनि अरु क्वेशन्सहरू सल्भ गर्न हामी यसको हेल्प लिने हो र यो सपोर्टिभ खालको ल हो, ठीक छ है। अब हाम्रो एकदमै अवेटेड क्वेशनमा डाउट क्लियरेन्स वाला गर्न गइरहेको छु एन्ड दिस इज आवर रेसिप्रोकल प्रोपोर्सन। र म फेरि दोहोर्याउँछु, यदि तिमीले रेसिप्रोकल प्रोपोर्सनको त्यो कहानी बुझेर आएको छैन हो, बिरालो मुसा र केकको कहानी बुझेको छैन भने फेरि यहाँ केही पनि बुझ्दैन, ध्यान दिने है। तर म कहानी अनुसार हिसाब सल्भ गराउने हो, कन्सेप्ट मैले अगाडिको लेक्चरमा दिएर आएको छ, त्यहाँ मजाले हेर्ने र मात्रै यहाँ आउने। जम्प गरेर चाहिँ अनि बुझेन सर भन्न पाइँदैन है, फेरि यो जम्प चाहिँ गरिदिनु भएन, ठीक छ है। अब यहाँ हेर्दिउ त ल, उसले यस्तो भन्छ अरे कि सो दैट फलोइङ रिजल्ट्स इलिस्ट्रेट्स द ल अफ रेसिप्रोकल प्रोपोर्सन भन्छ, उसले प्रुभ गर्दै गएर यहाँबाट हो। र मैले फर्स्टमै कहानी भनेको थिएँ कि 3 जना क्यारेक्टर हुन्छन्, 3टा पात्र छन्, बिरालो मुसा र केक हो। अब यहाँ हेर 0.46 ग्राम अफ मैग्नेशियम प्रोड्युसेस 0.77 ग्राम अक्साइड हो। अक्साइड भनेको अक्सिजन भने हैन, त्यो अक्साइड हो र त्यो मतलब टोटल मैग्नेशियम अक्साइड भन्न खोजे हो। मतलब 0.46 ग्राम मैग्नेशियमले टोटल 0.77 ग्राम अक्साइड बनायो। रिएक्सन केसँग गर्यो होला, त्यसो भए त ल पक्कै पनि अक्सिजनसँग गर्यो होला, नत्र अक्साइड कहाँबाट आउँछ। रिएक्सन चाहन्छ भने यो अब Mg + O2 MgO वाला हो, अरे 2 राख Mg को र 2 MgO लेख, ब्यालेन्स पनि भइहाल्यो है। त्यो रिएक्सनको कुरो भइरहेछ फर्स्टमा। सेकेन्डमा चाहिँ अब हेर 0.82 ग्राम अफ मैग्नेशियम लिबरेट्स 760 ml अफ हाइड्रोजन ग्यास एट STP स्ट्यान्डर्ड टेम्परेचर प्रेसर फ्रम एसिड। अब उसले यस्तो भन्छ र कि एक्टिभ मेटल प्लस एसिड भने के हुन्छ भने सल्ट प्लस हाइड्रोजन, यो तिमीले पढेर आएको छ। उसले त्यो रिएक्सन यहाँ दिन खोज्या हो, तर उसले हामीलाई एसिड भनेको छैन, यहाँ कुनै एसिड भनेको छैन र जस्ट एसिड मात्रै भनेको छ, एसिडको नाम दिएन। भनेपछि हामी यो रिएक्सन नलेखिकनै बुझिहाल्छौँ कि यति म्याग्नेशियमले त्यति हाइड्रोजन निकाल्न सक्छ, सिम्पल कुरा। भनेपछि हाइड्रोजन अर्को इन्ट्री हुँदैछ, यहाँ अर्को क्यारेक्टर आइहाल्यो। र लास्टमा हेर अब यति पानी बनाएको छ तिम्रो अब 1.11 अक्सिजनले हाइड्रोजनसँग कम्बाइन गर्दाखेरि, मतलब यहाँ 3टा क्यारेक्टर तिमीले बुझ्यो होला, म्याग्नेशियम, अक्सिजन, हाइड्रोजन। एउटा लाइन मानौ होला क्याट, अर्को लाइन मानौ होला ऱ्याट, ल अर्को लाइन मानौ होला अब के भन्छ होला केक मानौ होला है। त्यसरी गरिदिउ होला, एकदमै सिम्पल छ र अति नै सजिलो हो। ल लेखौँ हेर यहाँ क्वेसन नम्बर, ल क्वेसन नम्बर लेखेको रहन्छ र यसलाई 1 लेखिदिन्छु त है, यसलाई 1 लेखिदिउँला नि त। ल यसलाई 1 लेखिदिएर क्वेसन नम्बर 1 भनेर लेखिदिएँ। अब 1 लेखे भन्छ, एन्सर लेखे भन्छ। अब फर्स्टमा यहाँ पहिला म्याग्नेशियम लेखौँला माथिल्लो चट्ट, जे लेखे पनि हुन्छ है जहाँ जहाँ पनि, र त्यसपछि लेखौँ अक्सिजन लेखौँला, यहाँ लेखौँला हाइड्रोजन, बुझिन्छ। र हामी यसरी ट्रायंगल बनाउँथ्यौं, याद गरौ ओपल अगाडि गरेर आएको, र जुनलाई जुन माने पनि चल्छ। म कुनैलाई मान्दै जान्छु, सपोज यहाँ हेर त ल कसलाई के मानौ ल। अब जस्तै फर इक्जाम्पल ल म्याग्नेशियमलाई मानिदियो ल, सपोज यहाँ म्याग्नेशियम फर्स्टमा दिएको छ हो, ल सपोज यसलाई केक मान्न सक्छौ ल, यसलाई केक मानिदियो, यसलाई केक मानिदियो, जसलाई मानिने हुन्छ है। सपोज यसलाई माने ल मैले, र यसलाई मैले केक मानिदिएँ ल, यसलाई मैले सपोज ल क्याट मानिदिएँ, र यसलाई मैले सपोज अब ऱ्याट अथवा माउस मानिदिएँ, बुझिन्छ है, मुसा मानिदिएँ। अब यसपछि फर्स्टमा के गर्नुपर्छ त ल कि क्याटले
केक खान्छ त्यसपछि के गर्छ ऱ्याटले पनि केक खान्छ केक कन्स्ट्यान्ट हुनुपर्छ याद गरौ ओपल मैले के भनेको थिएँ भने केक मस्ट बी कन्स्ट्यान्ट यो कन्स्ट्यान्ट मेन्टेन गर्नुपर्छ नबिर्सिने र त्यसपछि लास्टमा के गर्छ अब क्याटैले नै ऱ्याटलाई खाइदिन्छ यो हाम्रो थर्ड स्टेप हो है फर्स्टमा के हुन्छ बिरालोले केक खान्छ सेकेन्डमा के हुन्छ भने मुसाले केक खान्छ र थर्डमा के हुन्छ त बिरालोले मुसा खान्छ बुझिन्छ है मजाले बुझिन्छ तीनटा काम सिक्वेन्समा गरौँला ध्यान दिएर हेर्दै त्यसलाई अब फर्स्टमा आऊ फर फर्स्ट केस गरे पनि हुन्छ फर फर्स्ट कम्पाउन्ड गरे पनि हुन्छ है अथवा फर म्याग्नेसियम अक्साइड हो 1 मा त्यही छ भनेपछि यहाँ लेख फर म्याग्नेसियम अक्साइड ल ध्यान देऊ है र म टार्गेट के छ भन्दै त ल हामी जहिले पनि केकलाई कन्स्ट्यान्ट राख्ने बुझिन्छ है मजाले बुझिन्छ यस्तो छ त ल 0.46 ग्राम अफ म्याग्नेसियम प्रोड्युसेस 0.77 ग्राम अक्साइड अब यहाँ यसरी गरौँ त ल जस्तै 0.46 ठिक छ ग्राम अफ के छ त म्याग्नेसियम अब रियाक्ट्स विथ अब यहाँ के छ भन्दा त ल अब अक्सिजन कति हो थाहा छैन भनेपछि टोटल माइनस त्यो गरेर अक्सिजन आइहाल्छ अब यहाँ के हुन्छ त ल 0.77 माइनस 0.46 ग्राम अफ अक्सिजन यति अक्सिजन छ अहिले रियाक्सन गरे हो तब बल्ल त यो टोटल 0.77 अक्साइड बने हो ध्यान दिऊ है अब यहाँ और के हुन्छ त ल अब 0.46 ग्राम अफ म्याग्नेसियम हो रियाक्ट्स विथ के हुन्छ भन्दा त ल घटाउ त ल कति आउँछ 0.31 ग्राम अफ अक्सिजन यो मजाले आइरहेछ ठिक छ अब म केकलाई कन्स्ट्यान्ट पार्दिन्छु 1 बनाइदिन्छु है म अब यहाँ त्यसै 1 राख त ल अब 1 ग्राम अफ म्याग्नेसियम हो अब रियाक्ट्स विथ के छ त ल यो 0.31 बाई 0. के छ त 0.46 हो राइट 46 यो टोटल केमा आउँछ ग्राम अफ अक्सिजन हेर यो आइहाल्यो अब यहाँ त हामीलाई यन्त्र चाहिन्छ हो अब यन्त्र निकाल मेरो खल्तीमा राखेको थिएँ मैले यहाँ छ ल हेर अब के हुन्छ भने 0.31 डिभाइड बाई के छ 0.46 गर्दै त कति आउँछ अब 0.673 लगभग आयो भनेपछि यो त्यसपछि कति आउँछ त ल यति हाम्रो कति आयो भने अब यहाँ 0.673 ग्राम लगभग आइरहेछ यो ध्यान दिने मैले अब यहाँ केकलाई कति बनाएँ भने त ल 1 ग्राम चट्टो बनाएँ मैले केकलाई कन्स्ट्यान्ट राख्छु म सेकेन्ड केसमा पनि केकलाई 1 नै बनाउँछु हेर अब अनि मजाले बुझिन्छ हो है मार्कर रोबीको लाउँ ल हेर अब त्यसपछि यहाँ आऊ अब सेकेन्ड केसमा जाउँ त ल फर अब के छ त ल ऱ्याटले केक खानु पर्यो मतलब हाइड्रोजन र म्याग्नेसियमको केस छ अनि सेकेन्डमा जाउँ त ल फर म्याग्नेसियम एन्ड हाइड्रोजन हो अब म्याग्नेसियम एन्ड हाइड्रोजन ल यो सेकेन्ड केस भएको छ ठिक छ है त ल अब यसमा उसले हामीलाई के भन्छ त ल 0.82 ग्राम म्याग्नेसियम लिबरेट 760 ml अफ हाइड्रोजन भनेपछि यहाँ लेखौँ हेर अब 0.82 ग्राम अफ के छ भने म्याग्नेसियम लिबरेट्स के छ भन्दा त ल 760 ml अफ हाइड्रोजन ग्यास यति हाइड्रोजन ग्यास लिबरेट गर्छ अब ध्यान दिनु त हाम्रो त मास चाहिन्छ र याद गरौ ओपल म यहाँ जुन संख्या हुन्छ यो सबै मास हो भने यहाँ 3 नम्बर याद गर त ल मैले x y a b भन्दै एक्जाम्पल दिए त्यो सबै मासको कुरा हुनुपर्छ यहाँ तिमीलाई दिएछ भोल्युम हेर अब भोल्युमलाई हामी मासमा कन्भर्ट गर्न सक्छौं बाइ युजिङ मोल कन्सेप्ट म त्यही अघि भने हेर यहाँ मोल कन्सेप्टको अलिअलि गन्ध छ वासना आउँदैछ हेर है अब यहाँ लेख्दै भएर त्यसो अब 0.82 ग्राम अफ म्याग्नेसियम ठीक छ अब लिबरेट्स अब के हुन्छ भन्दा त्यो अब यो 0.76 के हुन्छ भने लिटर हुन्छ डिवाइड बाइ 1000 गरे अब 0.76 लिटरलाई तिमीले अब 22.4 लिटर डिवाइड गर्छौ भने के हुन्छ भने यो अब मोलमा कन्भर्ट हुन्छ याद गरौ ओपन हामीले अगाडि पढाएको छ र कि नम्बर अफ मोल यदि भोल्युम भएको केसमा के हुन्छ भन्दा त ल गिवन भोल्युम बाइ 22.4 लिटर माथिको पनि लिटरमा चाहिन्छ हामीले यो पढेर आएको छ भनेपछि दिस इज योर नम्बर अफ मोल ठीक छ र हाइड्रोजन ग्यास भने के हुन्छ त ल H2 हुन्छ कि H हुन्छ ध्यान दिनु त हाइड्रोजन भनेको डाई एटोमिक मोलिक्युल हुन्छ र ग्यासमा त र यहाँ बनेको छ उले ग्यास नै भनेको छ भनेपछि अब यो ग्यासको मोलिकुलर वेट के हुन्छ भन्दा मजाले अब 2 ग्राम यदि तिमी अब यो मोलार हेर्छौ भने अब यदि तिमी जस्ट मोलिक्युल नै साँच्चै हेर्छौ भने के हुन्छ यो 2 AMU हुन्छ र तर मोलार हेर्छौ भने के हुन्छ ग्राममा आउँछ जस्ट मोलिक्युल मात्रै है त CUL ल मोलिक्युल मात्रै हेर्छौ भने के आउँछ यो अब मजाले AMU मा आउँछ र यहाँ हाम्रो मोल आयो भर्खर के आयो भने यो त हाम्रो गिवन भोल्युम बाइ 20.4 मिन्स दिस इज नम्बर अफ मोल्स र नम्बर अफ मोल इन्टु त्यहाँ कति छ भने 2 ग्राम यति गरेपछि अब तिम्रो के आउँछ भन्दा त मजाले अब हाइड्रोजनको मास आउँछ र मैले भनेको थिएँ हाम्रो रेसिप्रोकल प्रोपोर्सन होस् चाहे मल्टिपल प्रोपोर्सन होस् यो सब कुरा हुन्छ हाम्रो मास वाला कुरा हुन्छ है अब यहाँ लेखौँ न त्यसबे अफ के छ भन्दा त ल हाइड्रोजन छ बुझिन्छ है अब हामी यहाँ 1 बनाउला 1 ग्राम अफ म्याग्नेसियम हो अब लिबरेट्स
लिबरेट्स अब मजाले गर्दै गएर यहाँ कति आउँछ अब 0.76 हो इन्टु 2 र तल यहाँ के छ 22.4 र यो पनि तल आउँछ भनेपछि के आउँछ यहाँ 0.82 छ र यो के आउँछ ग्राम अफ हाइड्रोजन आउँछ बुझिन्छ है अब हामी हाइड्रोजन निकाल्ने हो युज यन्त्र अब त्यो गर्दा 0.76 ठिक छ इन्टु 2 गरिदियो कति आउँछ 1.52 यो खासमा 2.016 सायद केही हुन्छ है यस्तो एक्ज्याक्ट त होइन तिमीलाई थाहा होला कि हाइड्रोजनको मास के हुन्छ 1.008 AMU एउटा एटम छ भने अब यो के हुन्छ 2.016 आउँछ भनेपछि यो लेखे नि हुन्थ्यो तिम्रो इच्छा हो म सिधै 2 हाले त्यस्तो साह्रो धेरै फरक पर्दैन हामी राउन्ड अफ अलिअलि गर्न पाउँछ गएर ठिक छ है 1.52 आइहाल्यो डिभाइड बाइ 22.4 गरिदेऊ यो लगभग 0.0678 आउँदैछ अब अझै डिभाइड बाइ 0.82 गर्ने हो त्यो गर्दा के आउँछ 0.082 आउँछ यो त्यसमा कति आउँछ ल 0.082 ग्राम आउँदो रहेछ ट्याक्कै यति तिमी ध्यान देऊ यसबाट निकालेको ठिक छ है मजाले बुझ्यो अब यहाँसम्म हाम्रो कहानीमा के भयो भन्दिउ त ल कि क्याटले केक खायो बिरालोले केक खायो कि हाम्रो 1 ग्राम म्याग्नेसियम मतलब एउटा केक खानको लागि हामीलाई यतिवटा बिरालो चाहियो मैले भनेको थिएँ केकको नम्बर कन्स्ट्यान्ट हुनुपर्छ त्यसैगरी एउटै केक खानको लागि हामीलाई अब त्यतिवटा मुसा चाहियो मतलब हाम्रो फर्स्टमा त त्यही थियो र कहानीमा के हुन्छ भने क्याटले केक खान्छ र क्याटले जति केक खान्छ ऱ्याटले पनि त्यति नै केक खानुपर्छ केक एउटै चाहिन्छ भनेको थिएँ र मैले याद गरौ ओपल र यसपछि हामी के गर्छौँ भने अब क्याट र ऱ्याटको रेसियो लियौँ रेसियो लिएको छैन हामीले अझै अनि त्यसपछि हामी क्याट र ऱ्याट भिडाउँला अनि फेरि रेसियो लिउँला र दुईटा रेसियो कि त सेम कि त सिम्पल खालको मल्टिपल आउनुपर्छ अगाडि भनेको थियो ठिक छ है अब थोरै ध्यान दिनु त अब यतापट्टि जाउँला हल्का भयो त क्यालकुलेटर पहिला राखिहालौँ र डिस्टर्ब गर्ने छ र एकैछिन यताले खल्तीमा हालेँ अब यसपछि हामी थोरै के गरौँ त ल मेट्न गएँ है त म थोरै मेटेँ र रेसियो निकाल्छु म यहाँ थोरै यहाँ मेट्छु है त यो अलिकति चाहिएन यो बुझिहाल्यो भएको कुरा हो र यसपछि हामी लेखौँ रिक्वायर्ड रेसियो ठिक छ यहाँ लेख त मजाले यसपछि जाऊ अब यहाँ रिक्वायर्ड रेसियो भनेर लेख्दियो त ल रिक्वायर्ड रेसियो त्यसमा के छ भने फर्स्टमा म क्याट लिन्छु है त ल कति छ त ल 0.673 राइट 0.673 छ तल आउँदा के छ त ल 0.082 छ र यो गर्दा अब कति आउँछ ध्यान दिएर एकैछिन हो है त डस्टरले फेरि यो हातमा सामान भएपछि फेरि अप्ठ्यारो हुँदो रहेछ है त ल अब यसलाई गर्दा फेरि के आउँछ त ल एकछिन जस्तै एकैछिन हो ल यहाँ के आउँछ त ल 0.673 डिभाइडेडको छ 0.082 यो झन्डै तिम्रो 8.2 चान्सुन आयो भनेपछि यस्तो हामी राउन्ड अफ गर्न सक्छौँ मैले भनिहालेँ यहाँ मैले एक्ज्याक्ट हालेको छैन त्यो लगभग राउन्ड अफ गर यो 8 माथि आउँछ भनेपछि 8/1 हाम्रो रेसियो के आउँछ 8/1 बुझिन्छ मजाले लेख्न सक्छौँ र दिस रेसियो इज अ बिट राउन्डेड अफ टु 8:1 रेसियो बुझिन्छ है यो हाम्रो हो अब लगभग हाम्रो अब त्यसपछि हामीले के भिडाउनु छ त ल मुसा र बिरालो भिडाउनु छ र त्यसबाट पनि यही नै रेसियो चाहियो अथवा यसको सिम्पल मल्टिपल खालको चाहियो होला ठिक छ है अब यहाँसम्म बुझ्यौ अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजित क्लासेस छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ एन्ड इफेक्टिभ कन्टेन्ट लिएर आउँछु ठिक छ है अब म थोरै स्क्रिनबाट हटेँ 3 2 1 स्टप ल म मेटिहाल्छु मेटिहाल्छु इमिडिएटली यति मेटिदिहाल्छु र यसपछि हामी के गरौँला त ल मुसा बिरालोको भिडन्त गरौँला ठिक छ है र अलिअलि मोल कन्सेप्ट ध्यान देऊ है मैले अगाडि नै हालेको छ हल्का प्र्याक्टिस पनि गरिदिऊ सर र त्यसपछि वर्कआउट इक्जाम्पलहरू पनि हेर्ने हो र मोल कन्सेप्ट राम्ररी हेरिदिने यदि त्यो विक भयो भने केमिस्ट्री यो जुन केमिकल अर्थमेटिकवाला पार्ट छ यो जम्मै नै सत्यानाश हुन्छ अरे फेरि सबै बर्बादै हुन्छ है ल अब यसपछि हामी फर्दर मोर गरौँ के गरौँ त अब हाइड्रोजन अक्सिजनको गरिदियो हो अब यहाँ मजाले लेख्दै भएर हामीले पहिला अक्सिजनलाई क्याट भनेको छ राइट अब फर अक्सिजन एन्ड हाइड्रोजन यो मजाले लेख्न सक्छौ हो यति मजाले लेख्दियौ अब फर्स्टमा हामी के गरौँ भने यति हेरौँ त ल त्यहाँ आएर के छ 1.25 ग्राम अफ वाटर हामीलाई वाटर चाहियो होइन हामीलाई अक्सिजन हाइड्रोजन चाहियो अब 1.11 ग्राम अफ अक्सिजन छ भनेपछि अक्सिजनबाट सुरु गर्नु त ल 1.11 ग्राम अफ अक्सिजन हो अब के हुन्छ रियाक्ट्स विथ अब हाइड्रोजनको मास दिएको छैन भनेपछि टोटल हाम्रो कति छ भन्दा त त्यहाँ अब 1.25 माइनस 1.11 ग्राम अब अफ यो हाइड्रोजन आउँछ यो हाइड्रोजन आइहाल्यो राइट के भने सिम्पल घटाएको अब और 1.11 ग्राम अफ अक्सिजन ठिक छ रियाक्ट्स विथ या रियाक्ट्स अथवा लिबरेट्स जे भए पनि चल्छ है यो रियाक्ट्स विथ के हुन्छ त ल यो कति आउँछ 0.14 आउँछ 0.14 ग्राम अफ के आउँछ भन्दा त ल हाइड्रोजन अब मलाई रेसियो चाहियो हो अब त्यसपछि के आउँछ रिक्वायर्ड रेसियो
रिक्वायर्ड रेसियो माथि मैले के गरेको थिएँ भने त ल क्याट बाई ऱ्याट गरेको थिएँ यहाँ पनि त्यसपछि त्यही गर्छु क्याट के छ भने 1.11 बाई ऱ्याट के छ भने 0.14 मास त काटिहाल्छ हो अब यो गर्दा त्यसपछि कति आउँछ त अब यहाँ हेरौँ त हामी अब लगभग कति आउँछ भने यो अब गरेर हेर्नुपर्छ हो यस्तो त गर्नु गाह्रै छ हातैले त 1.11 डिभाइड 0.14 लगभग 0.14 भन्दा 7.9 लगभग यो पनि लगभग 8 हो अरे यसलाई 8 मान्न मिल्छ 7.9 आयो अरे यो अब ध्यान दिएर सोच्न आफै यो त कमन सेन्सको कुरा छ र थोरै यहाँ तँलाई हेर्न जस्तै H2 र O2 ले के आउँछ त ल H2O ठीक छ अब त्यसपछि हामी के गरौँ भने यहाँ मजाले अब यहाँ 2 राख यहाँ 2 राख यो त ब्यालेन्स भइहाल्यो अब यदि हामी ध्यान दियो त ल मोलमा जान्छौँ भने के हुन्छ यो 2 मोल आउँछ ध्यान दिएर हेर्देऊ 1 मोल आउँछ र त्यसपछि यो 2 मोल्स आउँछ यो हामीले अहिले भर हेरेको यानी यसले होला बुझिहाल्छौ यो टोटल मास के हुन्छ अब यो 2 2 जा 4 आउँछ 4 ग्राम यो त्यसपछि के आउँछ भन्दा 16 2 जा 32 ग्राम आउँछ र यो के आउँछ 36 ग्राम आउँछ भनेपछि मासको रेसियो हेर त ल कति आउँछ यो 4:32 आयो त्यसपछि कति आयो 1:8 आयो नि त लगभग मिलेन ठ्याक्कै यो त यहाँबाट पनि थाहा हुन्छ र यहाँबाट चाहिँ किन गरे भने त्यसको डेटा युज गरे हो के यो उले एक्सपेरिमेन्टली गरे हो नि त अब एक्सपेरिमेन्टल डेटा युज गर्यो भने मैले अगाडि पनि भनेको थिएँ र कि मास लिँदा भोल्युम लिँदा कतै कतै अलि त एरर आएको हुन्छ अब यहाँ 6 नै आउन थाल्यो 5 नै आउन थाल्यो भने त बर्बाद भइहाल्यो तर लगभग 7.9 भनेको यही हेर न एक्सपेरिमेन्टली यहाँ र थ्योरेटिकली त्यहाँ आएर लगभग म्याथ त गरे के भन्नुपर्छ र तर यसलाई हामीले लगभग नियरली इक्वल टु 8 मान्न मिल्छ आरामले मिल्छ र बुझिन्छ है र तलपट्टि 1 लेख्न सक्छौ हामी रेशियो निकाल्यो मतलब के बुझ्यो माथिकै रेशियो त आयो नि त्यही आएन त हामीले के गर्यो भने क्याटले केक खायो र त्यति नै केक ऱ्याटले पनि खायो अब त्यो केसमा केक खानेवाला पात्रहरू क्याट र ऱ्याटको रेशियो लिएको अब डाइरेक्ट के गर्यो भने क्याटलाई ऱ्याट खान लगायो र अब क्याट र ऱ्याटको रेशियो लिएको रेशियो त फेरि सेम आएछ र बुझिन्छ है अब यहाँ लेख्न सकिन्छ र as the two ratios are identical this verifies the law of reciprocal proportion यो मजाले तिमीले अब लेख्न सक्छौ ठीक छ है अब यसरी हामी के भेरिफाई गर्छौं त ल रेसिप्रोकल प्रोपोर्सनको ल भेरिफाई गर्छौं ठीक छ र म तिमीलाई लास्टमा फेरि पनि दोहोर्याउन चाहन्छु र यो ट्रायंगल वाला शेप बनाउने मनमा नै कसैलाई के क्याट र ऱ्याट मान्ने र त्यसपछि कहानी अनुसार काम गर्ने सुरुमा क्याटलाई के खुवाओ त्यसपछि ऱ्याटलाई के खुवाओ अब जुन खानी वाला छन् क्याट र ऱ्याटको रेशियो निकाल त्यसपछि क्याटलाई ऱ्याट खुवाओ र क्याट र ऱ्याटको फेरि रेशियो निकाल त्यो दुईटा रेशियो कि त सेम आउँछ कि त सिम्पल मल्टिपल आइदिन्छ अगाडि नै बुझाएको र यहाँबाट तिमीले यो पनि बुझ्यौ होला र कि कहानीले काम कति इजी पार्छ नत्र नर्मली स्कुलमा कलेजमा यही कुरा पढाएको कति दिनपछि नि बुझिरहेको हुन्न र महिनौं लाग्छ बुझ्नलाई बिर्सेको बिर्साइ गर्छ र एक दिन बुझे जस्तो लाग्छ फेरि बिर्सिन्छ एक्जामको बेला पढ्यो फेरि बुझे जस्तो लाग्छ फेरि अर्को एक्जाममा बिर्सिन्छ एन्ट्रान्समा सबै एकैचोटि पढ्नुपर्छ फिजिक्स केमिस्ट्री म्याथ बायोलोजी जम्मै पढिरहेको हुन्छ सबै झोल हुन्छ फेरि पुरै नै फ्युज गा जस्तो फिल हुन्छ अब यसको एउटै उपाय छ र यस्तो मजाले कन्सेप्चुअली कहानी बनाएर पढ्छौ भने अब जिन्दगी बिर्सिदैन लाइफ लङ कन्सेप्ट बस्छ दिमागमा ट्याटु हान्दियो र ठीक छ है अब आजको लागि हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ र यहाँसम्म कहाँ समस्या छ मजाले इन्फर्म गर्न सक्छौ मन परे पनि इन्फर्म गर्न सक्छौ कमेन्ट गर्न सक्छौ कमेन्ट फ्रीमा छ र युट्युबमा हाम्रो प्यारो च्यानल इराज परजिल क्लास छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ एन्ड इफेक्टिभ कन्टेन्ट लिएर आउँछु ठीक छ है अब बाइ बाइ सबैलाई टाटा नमस्कार